कि पुरुष बाल्यकालमा हुँदाखेरि चाहिँ मेरो स्कुल लेभलमा घर वरपरको साथीहरूदेखि लिएर चाहिँ एकदम बुलिङ हुन्थ्यो पहिला पहिला. अहिले चाहिँ अब सबैलाई थाहा भइसकेको छ अब एलजिबिटीआई अब लेजबियन गे भनेर. अब त्यतिखेर कसैलाई पनि थाहा थिएन अनि हामीलाई बुलिङ गर्ने अब तरिका चाहिँ छक्का हिजडा भन्ने त्यस्तो शब्दहरू चाहिँ बोल्नुहुन्थ्यो. अनि त्यतिखेर चाहिँ अब म आफैलाई पनि थाहा थिएन क्या छक्का हिजडा भनिरहन्थ्यो. अब मेरो चाहिँ अब केटीको जस्तो बिहेव छ कस्तो अब केटीको जस्तो हावभाव छ भनिरहन्थेँ. तर मलाई चाहिँ त्यस्तो फिल लागेन कहिले पनि. जब म अब घरमा गएर म चाहिँ कसरी हिँड्दो रहेछ भनेर चाहिँ मैले आफूलाई ऐनामा पनि हेर्थेँ. त्यतिखेर चाहिँ मलाई फिल हुन्थ्यो कि म त अब केटै नै हिँडिरहेको छु केटै जस्तो नै हिँड्दो रहेछ. तर मलाई किन केटीको जस्तो हाउभाउ भएको किन केटीको जस्तो हिँडेको छ यसको भनेर चाहिँ बुलिङ गर्थ्यो भने चाहिँ म सोचिरहन्थेँ. त्यही नराम्रो लाग्थ्यो. अनि साथीभाइहरूसँग पनि हिँड्न मन नलाग्ने अब उनीहरूले एनी टाइम अब मलाई जिस्काइरहन्थ्यो. अनि मलाई घरबाट पनि निस्किनै मन लाग्दैन थियो क्या. अनि घरबाट निस्किने बित्तिकै मेरो चाहिँ माइन्डमा नै त्यही बसिसकेको थियो कि म घरबाट बाहिर निस्किने बित्तिकै मलाई आज कसैले केही भन्ने हो कि आज मलाई कसैले जिस्काउने हो कि भन्ने टाइपको नै सोचहरू आइरहन्थ्यो. त्यही कारणले गर्दाखेरि मेरो पढाइमा पनि अलिकति बाधाहरू आइपुग्यो यही प्रब्लमहरूले नै गर्दाखेरि. अनि स्कुलमा हुँदाखेरि पनि मलाई चाहिँ अलि टिचरहरूबाट पनि अलिकति बुलिङ हुन्थ्यो. त्यतिखेर चाहिँ फिल भएन. पछि चाहिँ अब अहिले आएर सोच्दाखेरि चाहिँ त्यतिखेरको चाहिँ अब मेरो केटीको जस्तो हावभाव थियो होला. त्यो कारणले गर्दाखेरि चाहिँ मलाई क्लासमा चाहिँ सबभन्दा लास्ट बेन्चमा चाहिँ राखिदिनुहुन्थ्यो. मलाई पनि भित्रभित्र चाहिँ फिल हुन्थ्यो कि म केटा छु तर मलाई केटा नै मनपर्छ किन भनेर म आफैलाई क्वेसन गर्थेँ. बिस्तारी बिस्तारी थाहा हुँदै गयो अब म मात्रै होइन रहेछ यहाँ यो संसारमा त अब म जस्तो त अरू पनि रहेछ. अब केटा भएर केटालाई नै मन पराउने अब केटाप्रति नै आकर्षित हुने म मात्रै होइन अरू पनि रहेछन् भनेर थाहा भयो. अब बिस्तारै बिस्तारै मैले आफ्नो आइडेन्टिटी थाहा भएँ म चाहिँ अब समलिङ्गी पुरुष रहेछ. अनि म समलिङ्गी पुरुष हो भनेर थाहा भइसकेपछि चाहिँ मैले अब फ्यामिलीमा पनि भने म चाहिँ केटा हुँ मलाई चाहिँ केटाप्रति नै आकर्षित हुन्छ भनेर चाहिँ मैले फ्यामिलीलाई पनि भने. फ्यामिलीले पनि मलाई एकै वचनमा नै सपोर्ट गर्नुभयो. त्यस्तो नराम्रो शब्दहरू पनि बोल्नु भएन. त्यही नै खुसी लाग्छ. सुरुमा चाहिँ म समलिङ्गी भनेर चाहिँ थाहा थिएन. थाहा नहुनुभन्दा अगाडि नै मैले चाहिँ बाबालाई चाहिँ मेरो बाबालाई चाहिँ भनेको थिएँ म केटा छु मेरो केटाकै गेटअप छ म केटा जस्तै नै छु तर मलाई किन केटा नै मनपर्छ म त केटैसँग बिहे गरेर जाने जस्तो बेहुली जस्तो बनेर जान मन लाग्छ भनेर भन्थेँ मैले बाबालाई. अनि बाबाले पनि त्यस्तो केही शब्द एक शब्द पनि त्यस्तो नराम्रो केही पनि भन्नु भएन. ठिकै छ जाउँ न त यस्तो त्यस्तैहरू भन्नुभएको थियो. त्यही फुली नै सपोर्ट गर्नुहुन्छ. पछि पछि बिस्तारी बिस्तारी चाहिँ अब साथीभाइहरूसँग चाहिँ म खुलेन. फ्यामिलीमा मात्रै खुलेँ तर साथीभाइहरूले चाहिँ बुलिङ नै गरि नै रहन्थेँ. तर सानै बेलादेखि सुनिरहने बानी भएर पनि होला अब त्यसलाई पचाउँदै गएँ. त्यस्तो नराम्रो फिल पनि लागेन. जोसुकैले जेसुकै भनोस् मलाई फ्यामिलीले सपोर्ट गरेको छ भन्ने मनमा हुन्थ्यो. बाबाआमाले अब म समलिङ्गी पुरुष हो भनेर थाहा हुँदाखेरि पनि अब मेरो कर्तव्य के हो मैले गर्नुपर्छ कि भनेर चाहिँ अब जुन अब छोराहरूले गर्छन् म पनि त्यही नै हो गर्ने. ममा पनि केही भिन्न छैन. म कुनै अब अरू ग्रहबाट आएको प्राणी पनि होइन. जुन अब बाउआमाले दिएको सन्तान हो म पनि त्यही नै हो. मात्रै कि मेरो यो हावभावदेखि लिएर मेरो सोच मेरो सबै नै एउटै जुन पुरुषमा हुन्छ त्यही नै हो. मेरो चाहना मात्रै म एउटा पुरुष भएर पुरुषप्रति नै आकर्षित हुने यति मात्रै फरक हो. अरू सबै जुन छोराहरूले गर्नुहुन्छ त्यही त्यो कामहरू सिपहरू सबै म पनि त्यही नै गर्छु. तर मेरो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई देख्दाखेरि चाहिँ कति दुःख लाग्छ.
सबैले अब म जस्तो अब गे साथीहरू हुनुहुन्छ समलिङ्गी, उहाँहरूलाई चाहिँ मेरो जस्तो फ्यामिली किन भएन होला, उहाँहरूलाई पनि म मेरो फ्यामिली जस्तो सपोर्ट गरेको भए कस्तो हुन्थ्यो होला, त्यस्तो फिल चाहिँ आउँछ कहिले काहीँ. मेरो कतिजना साथीहरू हुनुहुन्छ जो घरबाट निस्किनु भएको छ, जब नखुल्दासम्म चाहिँ उहाँहरूलाई सजिलो भयो, जब उहाँहरूले आफ्नो आइडेन्टिटी फ्यामिलीमा भनिसकेपछि चाहिँ उहाँहरूलाई अब घरबाट निकालिदिने, त अब हाम्रो सन्तानै होइन भनेर कतिजना चाहिँ घरबाट निस्केर चाहिँ एक्लै बस्नुहुन्छ. अब फेरि खुलेर आइसकेपछि चाहिँ प्रायः हामी एलजिबिटीआई कम्युनिटीहरूलाई चाहिँ जबहरू नदिने यस्तोहरू चाहिँ भइरहेको हुन्छ, अनि बाध्यताले पनि उनीहरूले चाहिँ अब सेक्स वर्करमा चाहिँ हिँड्नु परेको हुन्छ. अब जस्तै सेक्स वर्कर भन्ने बित्तिकै अब बाटोतिर नै उभिने, रोडमा उभिने होइन, अब सेक्स च्याटहरू हुन्छ, सेक्स मिट च्याटहरू जस्तै ग्राइन्डर, ब्लुइट यस्तै एप्सहरू हुन्छ, त्यो मार्फत चाहिँ भेटेर चाहिँ सेक्स वर्करहरू चाहिँ उहाँले गर्नुहुन्छ. उहाँहरूले अब बाध्यताले रहरले त कसैले पनि गरेको हुँदैन, अब उहाँहरूलाई जब पनि हुँदैन, बाध्यताले नै उहाँहरूले चाहिँ त्यो गरेको कारणले चाहिँ त्यही दुःख लाग्छ. हामीलाई पनि चाहिँ राज्यले पनि सपोर्ट गरेको छैन, यदि हामीलाई राज्यले पनि अब सपोर्ट गरेको भए, हामीलाई पनि अधिकार, हाम्रो अधिकार दिएको भए चाहिँ अहिले हामी यो ठाउँमा हुने थिएनौँ, अनि हामीलाई पनि अब जबहरू पाइन्थ्यो, हामीले सोचेको जस्तो काम गर्न पाइन्थ्यो, अनि हामीले अब पढाइमा पनि एकदम उनी हुन्थ्यो, राम्रो हुन्थ्यो. जब हामीलाई हाम्रो एलजिबिटीआई कम्युनिटीहरूलाई चाहिँ कानुनी हिसाबले अब कानुनी मान्यताहरू पायो भने त हामीले जहाँ पनि अब खुलेर हिँड्न सक्थ्यौँ, तर त्यो बा ऊहरू चाहिँ अहिले छैन. अहिले चाहिँ म ब्लु डायमन्ड सोसाइटीमा चाहिँ सामाजिक कार्यकर्ताको रूपमा चाहिँ काम गरिरहेको छु. म चाहिँ जुन अब मैले स्कुलमा भोगेको कुराहरू, जब मैले साथीहरूबाट भोगेको कुराहरू, यो चाहिँ मेरो पछि आउने पुस्ताहरूलाई चाहिँ यो प्रब्लम नहोस् भन्नुको कारणले चाहिँ म काउन्सिलिङहरू दिइरह हुन्छु, एलजिबिटीआई कम्युनिटीको बारेमा बुझाउँछु, म कस्तो हुँ, गे भनेको के हो, लेजबियन भनेको के हो, यसको बारेमा चाहिँ बुझाउँछु, अनि त्यही पछि गएर चाहिँ उनीहरूलाई पनि प्रब्लम नहोस्, म जस्तो अब स्कुलमा मलाई कति प्रब्लम भएको थियो सानो बेलामा, त्यो प्रब्लम चाहिँ नहोस् भनेर चाहिँ म यो सम्बन्धी चाहिँ अहिले ब्लु डायमन्ड सोसाइटीमा चाहिँ काम गरिरहेको छु. सानोमा त अब लजाउने के जोसँग नि, जुन जुन कुरामा पनि बोलाउनु पर्ने कि. मैले छोरीको नाम कान्छी भनेर बोलाउँथेँ कि उसलाई, अनि अहिले त्यही पारा गयो नि त, पारा त त्यस्तै गयो नि त, छोरी जस्तै गयो. जब हामीले यहाँ बोल्छ नि, ऊ फलाना यस्तो त्यस्तो भन्छ नि, अब त्यही पनि सुनेर बसिया छ, अब खुसी नै भइरहेछ होइन त. अब गाली गरेको हो कि मायाले भने हो कि त्यो पनि थाहा छैन. अब मेरो सन्तान छोरा भए पनि छोरी भए पनि मलाई छोरै पनि छोरीको रूपमा राखिरहेको छ मैले, त्यही नै सन्दोकै छ. अब मेरो छोरा त्यस्तो भयो भने नि अरूले के फलना यस्तो छ त्यस्तो छ भने छैन, मलाई त्यस्तो लाग्दैन. मेरो छोरै भए पनि छोरी नै भए पनि एउटै हो मेरो परिवार, राम्रै छ हाम्रो लागि, राम्रै छ. आफ्नो परिवारमा मिलिरहेछ नि अहिलेसम्म त.